काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह बालेनलाई सुरुवाती दिनमा नजरअन्दाज गरेको सिङ्गो एमाले पंक्ति र प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय भने मेयर बालेन शाहसँग सतर्क हुन थालेका छन् भने सशंकित समेत बन्न थालेका छन्। आज भएको एक सार्वजनिक कार्यक्रममा प्रशिक्षणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकर्ताहरूलाई हुतिहाराको संज्ञा दिँदै बालेन शाह दिनदिनै स्थापित हुँदै गएको र उनका समर्थकहरूले बिस्तारै बालेन शाहलाई स्थापित गर्दै लगेको र यही नै सत्य बन्न सक्ने समेत शंका पैदा भएको भन्दै उनले कार्यकर्ताहरूलाई डटेर सामना गर्न समेत निर्देशन दिएका छन्। उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईले नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित। प्रधानमन्त्री ओलीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई मन परी बोल्ने केटो कहाँबाट आयो भन्दै कटाक्ष गर्दै कार्यकर्ताहरूलाई तीव्र रूपमा प्रतिवाद गर्न समेत उक्साएका छन्। शनिबार काठमाडौँमा उनले कार्यकर्ता पंक्तिलाई नै अगाडि राखेर सार्वजनिक मञ्चबाटै भनेका छन्, अहिले एउटा केटो निस्कियो त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है भन्ने भाष्य स्थापित हुँदै गएको छ, त्यसलाई चलाउनै हुँदैन, छुनै हुँदैन रे, त्योसँग जनमत छ, मान्छेहरूले यस्तो भन्न थालेका छन्। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। बालेन शाह साँच्चै स्थापित हुन्छन् भन्ने ओलीको आशंका स्पष्ट रूपमा उनैले प्रकट गरेका छन्। अहिले कहाँ एउटा केटो निस्कियो त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे, जनसभाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईले नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ। उनले अगाडि बताएका छन्, हामीले देखिसक्यौँ, बोक्नेले बोकिरहेका छन्, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ, यतातिरबाट गोली हानेर मृग मर्यो भने बिरालोले मृग मार्यो भन्दै हल्ला चलाइन्छ, त्यसकारण हामीले भ्रमबाट मुक्त हुनुपर्छ। उनले कार्यकर्ताहरूलाई यस्तो निर्देशन समेत दिएका छन्। उनले नेकपा एमालेको प्रचार कमजोर भएको भन्दै असन्तुष्टि समेत पोखेका छन्। उनले एमाले जत्रो अरू पार्टी कोही पनि नभएको समेत दावी गरेका छन्। एमालेको जति अरूसँग कार्यकर्ता पनि नभएको, सबैको हात हातमा मोबाइल भए पनि पार्टीको प्रचारका लागि प्रयोग नभएको समेत उनले गुनासो गरेका छन्। उनले बताएका छन्, सबैभन्दा धेरै हाम्रै कार्यकर्ताहरू छन्, सबैको हात हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ, अनि हामी लड्छौँ कसरी, उनले प्रश्न गरेका छन्। पछिल्लो समय मेयर बालेन शाहसँग सांसद रेखा शर्माको प्रकरणमा शीत युद्ध नै चलेपछि बालेन समर्थकहरूले प्रधानमन्त्री ओलीका लगभग 70,000 फलोवरहरू फेसबुकबाट घटाइदिएका थिए। यही झोकमा प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन शाह विरुद्ध पनि आफ्नो मोबाइल प्रयोग गर्न कार्यकर्ताहरूलाई उक्साएका हुन्। उनले अगाडि बताएका छन्, त्यो भएन यो भएन भन्ने, आफ्नै साथीभाइसँग लड्ने तर विरोधीसँग आँखा उठाएर हेर्न नसक्ने, बोल्न नसक्ने हुतिहारा अवस्था रहेको समेत उनले जिकिर गरेका छन्। कार्यकर्ताहरूलाई उनले हुतिहारा समेत भन्न भ्याएका छन्। उसको कमजोरी खोतल्दा आफ्नो पनि कमजोरी खोतल्देला भनेर बसेपछि कसरी हुन्छ लडाईँ, आफूसँग भएका सबै अस्त्रहरू प्रयोग गर्नु पर्यो। उनले मेयर बालेन शाह विरुद्ध सम्पूर्ण अस्त्र प्रयोग गर्न कार्यकर्ताहरूलाई उक्साएका छन्। उनले लडाईँमा बलियोसँग हराउन टोकी दिएर पनि जित निकाल्न सकिने उदाहरण समेत दिएका छन्। यो सँगै ओलीले राजतन्त्र भन्दा पनि अहिले राजावादीहरू बेशरम रूपमा सडकमा उफ्रिरहेको बताउँदै राजावादीहरू र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ पनि उनले कटाक्ष गरेका छन्। स्थानीय तहमा जनसङ्गठन सुदृढीकरण राष्ट्रिय कार्यशाला कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै ओलीले पहिले पदधारी उफ्रिने गरेकोमा अहिले आशाधारीहरू कराइरहेको समेत जिकिर गरेका हुन्। यति सामान्ती निरङ्कुश र अधिनायकवादी राजतन्त्रको पक्षमा यसरी मान्छे बेशरम भएर उफ्रिएको मैले देखेको थिइनँ। राजतन्त्र हुँदा पनि केही पञ्चहरू भेला हुन्थे अनि कराउँथे, पञ्चायतका बेला पदधारी कराउँथे, तर अहिले आशाधारी कराइरहेका छन्, ओलीले यस्तो बताएका छन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सिङ्गो एमाले पंक्ति भिडिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै बालेन दिनदिनै स्थापित हुँदै गएको चिन्ता व्यक्त गरेपछि साँच्चै नै मेयर बालेन शाहको क्रेज देशैभरि फैलिएको र पुराना पार्टीहरूलाई चुनौती दिएको बुझ्न अब त्यति गाह्रो पनि नभएको राजनैतिक विश्लेषकहरूले समेत टिप्पणी गरेका छन्। यस्ता तत्त्वहरूको भ्रमलाई डटेर बोलेर चेर्नुपर्छ। अहिले कहाँ एउटा केटो निस्कियो त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे, गत लगाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईले नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँडा बोकेको चाहिँ यताबाट गोली हालेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइन्छ। त्यसो भएर हामीले भ्रमबाट मुक्त हुनुपर्छ। म धेरै साथीहरूलाई भन्छु 2010 सालतिर 11 वर्षको साथीहरू कोटाले साँडे भन्ने कविता लेख्नुभएको थियो। त्यो साँडे कविताको एक लाइन म जहिले पनि उल्लेख गर्ने गर्छु साथीहरूको बिचमा, नलडी कोही हुन्न विजेता, नलडीकन कोही विजेता हुँदै हुँदैन। बलियो र दुब्लो भने, बलियोले प्रहारै गर्दैन भने, दुब्लोले एक्लौटी हिर्काइरहन पाउँछ भने त एकपल्ट आँखा उठाइदेला, अर्कोपल्ट के गरिदेला, अर्कोपल्ट दाँत झारिदेला, दुब्लोले पनि त सक्छ नि गर्दै। त्यो बलियालाई त उसले हात फर्काउँदैन, के भन्छ त हाने आछ गरेपछि त बलियोले पनि हान्छ। लड्न त पर नै विजयी हुने हो। प्रचारमा हाम्रो अहिले कमजोर हालत किन देखिया छ? एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन, तर हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ। विरोधीसँग लड्नका लागि मोबाइल भन्छ अनि हामी लड्छौँ कसरी, अनि यो भएन त्यो भएन भन्न सक्छौँ, यसो भएन उसो भएन भन्छौँ। साथीभाइको आलोचना गर्छौँ, विरोधीसँग आँखा उठाएर हेर्न पनि नसक्ने, बोल्न पनि नसक्ने उतिहारा कुरा गर्छ। ठिकको पक्षमा उभिँदैन, हुँदैन। अनि के आशा गरेर हुन्छौँ भित्रभित्र होइन? आफ्नै पनि कमजोरी छ, त्यसलाई चलायो आफ्नै कमजोरी निकालिदियो भने बरु त्यसले चलाउँदै नचलाउनु ठिक छ। कमजोरी सरपष्ट गरेर कमजोरीका अन्डा पनि सर्दियो भने त बर्बाद हुन्छ, त्यो पनि कति नहुला। अनि लडाइँ हुन्छ कसरी? निक्लिनु पऱ्यो नि मैदानमा, उत्रिनु पऱ्यो नि मैदानमा, बोल्नु पऱ्यो, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नु पऱ्यो। हामी विरुद्ध भयानक घेराबन्दी छ, किनभने परिवर्तनलाई साकार हुन नदिने षड्यन्त्र छ। परिवर्तनको सम्भार एमाले हो, एमालेलाई कमजोर कसरी पार्ने, यसका आँगा बेङ्गा पखेटा हात खुट्टा कसरी काट्ने, कसरी कमजोर पार्ने, त्यस कुरामा प्रतिक्रिया मानिस परिवर्तन का विरोधी शक्ति। अहिले जसरी संविधान का विरुद्ध शक्ति लागेका छन्, त्यसरी यति खुलेआम संविधान का विरुद्ध शायद पहिले लागेको छ। सामन्ती, निरंकुश, अधिनायकवादी राजतंत्र को पक्ष में यसरी मान्छे बेसरम उफ्रिएको मैले देखा थे। राजतन्त्र हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुँथे र कराउँथे, तर त्यो एउटा औपचारिक गरायो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारी हो। अहिले पदधारी गराइरहेका छन्। पहिले पञ्चायतका बेला राजतन्त्र हुँदा पदधारीहरू गराउँथे, अहिले पदधारी होइन। वर्तमानमा त्यही पाएकाहरू होइन कि आशाधारीहरू तिनीहरू गराइरहेका छन्। त्यसो भएर नेपाललाई एउटा गणतान्त्रिक देश बनाउन नदिने, नेपालमा शान्ति सुव्यवस्था ल एन्ड अर्डर कायम रहनका लागि नेपाललाई सुशासनको एउटा व्यवस्थित मार्ग समातेको देशको रूपमा अगाडि बढ्न नदिने प्रयासहरू भएका र नेपाललाई विकास र समृद्धिको बाटोमा अगाडि बढ्नै नदिने प्रयास भएका। यसरी नेपाली जनताको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हो त्यसलाई सफल हुनै नदिने भनेर कतिपय कोही जानेर होला, कोही नजानेर होला, कोही योजनाबद्ध ढंगले होला, कोही लाइन लाइन होला। तर एउटा माहौल खडा गर्ने कोसिस भइरहेको छ। उनीहरूसँग कुनै सत्य र तथ्यको बाटो हुँदैन। सत्य तथ्य को बाटो हुँदैन। उनीहरूसँग झूठ भ्रम यसको सहारा, षड्यन्त्र तिग्रम त्यसको सहारा, सत्य कुरालाई रोक्ने, असत्यलाई बढावा दिने, असत्यको भोको बचाउने त्यो बाटो उनीहरूको हुन्छ। दुईटा मात्रै मिलेर एउटा टाउकाले हानेको त्यो त्यति बेरै सिकेर त्यति बेरै हाने होइन है, कुनै ठाउँमा उहीँ सिकेर त्यति बेरै सिकेर उहिले सिकिराखेको त्यो सिकिराखेको चाहिँ न्यास भनेर त्यो सबै सिकिराखेको कहिले हो। त्यस कारण 84 एकैचोटि देखाइदिन्छु तयारी गरेन भने आखिर अहिलेदेखि किन दुःख गर्ने। मिसन 84 भने 84 त देखाइहालिन्छ, देखाइँदैन। अहिलेदेखि अभ्यास, अहिलेदेखि सिक्नु।